यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। सरकारी निकायहरूको भवन निर्माण, सुधार र पुनः निर्माणका लागि डिजाइन, लागत अनुमान र अन्य परामर्श सेवा उपलब्ध गराउने। सरकारी भवनको डिजाइन तथा निर्माण कार्यहरूको गुणस्तर अभिवृद्धि गर्न सरकारी भवनहरूको डिजाइन तथा निर्माण संलग्न रहने परामर्शदात्रीहरूको गुणस्तर कायम गराउन आवश्यक मापदण्ड तथा निर्देशिका तयार गरी लागू गर्ने। भवन निर्माण सम्बन्धी निर्देशिका तथा नम्स तयार गर्ने। भवन निर्माणका लागि स्तम्भ एबिल तयार गर्ने। सबै सरकारी भवनहरूको अत्यावधिक लगत सङ्कलन गरी सोको आधारमा सरकारी भवन मर्मत सम्बन्धी दीर्घकालीन नीति तयार गरी सो अनुरूप कार्य गर्ने। भवन निर्माण सम्बन्धी अन्य मुलुकहरूको अनुभवलाई समेत दृष्टिगत गरी उपयुक्त प्रविधि छनौट गरी सरकारी तथा गैर सरकारी क्षेत्रमा प्रयोग गर्न प्रचार प्रसार गर्ने। दर विश्लेषण तथा निर्माण निर्देशिका तयारी सम्बन्धी कार्य गर्ने। शहरी बस्तीहरूको व्यवस्थित विकासको मार्गमा आइपर्ने समस्याहरू समाधान गर्न र बढ्दो वातावरणीय समस्याको निराकरण गर्न आवश्यक कार्यनीति र विस्तृत योजना तर्जुमा गरी स्थानीय निकायहरूसँग समन्वय र साझेदारी कायम गर्दै क्रमशः लागू गर्दै जाने। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्ने सोच गरिराख्नु भएको छ? स्वीकृत कार्यक्रमहरू के कस्ता रहेका छन्, स्पष्ट पारिदिनुहोस् न। यो हाम्रो सङ्घीय आयोजना कार्यान्वयन निकाय बाँके अन्तर्गत चाहिँ हामीहरूले यहाँबाट सम्पादन गर्ने कार्यहरूमा चाहिँ एउटा भवन निर्माण संहिता, सरकारी भवन निर्माणको काम हुन्छ। त्यस्तै गरेर नेपाल भारत सीमा एकीकृत जाँच चौकी विकास आयोजना भनेर एउटा त्यो कार्यक्रम पनि हाम्रोमा रहेको छ। साथसाथै आवास व्यवस्था कार्यक्रम, बस्ती विकास कार्यक्रम, कारागार व्यवस्थापन विभाग अन्तर्गतको कारागार निर्माणको कार्य, सघन शहरी विकास कार्यक्रम, एकीकृत कार्यमूलक योजना अन्तर्गत शहरी विकासको कार्यक्रम र सङ्घीय आयोजनाको अन्य कार्यक्रम लगायत नयाँ सहर र एकीकृत स्वास्थ्य पूर्वाधार आयोजना गरेर कुलमा चाहिँ हाम्रो कामलाई चाहिँ विभाजन गर्दाखेरि 8-9 वटा कार्यक्रमहरू चाहिँ समग्रमा रहने गर्छ हाम्रो यहाँ चाहिँ। अब समग्रमा भन्नुपर्दाखेरि गत आर्थिक वर्षमा हाम्रो यहाँबाट सम्पादित कार्यहरूमा चाहिँ एकीकृत स्वास्थ्य पूर्वाधार कार्यक्रम अन्तर्गत हामीहरूले भेरी हस्पिटलमा इन्डोर भवन निर्माण कार्य भएको थियो हाम्रो। त्यो बहुवर्षीय कार्यक्रम अन्तर्गतकै विगतदेखि निर्माण हुँदै आइरहेको कार्यक्रम हो, जुन चाहिँ हालसालै अहिले सम्पन्न भएको छ त्यो काम चाहिँ। त्यस्तै गरेर नयाँ सहर आयोजना अन्तर्गत राजापुर नयाँ सहरमा चाहिँ हाम्रो यहाँबाट नालीको कामहरू र बाटोको कामहरू केही मात्रामा चाहिँ भइरहेकै छ। त्यो गत वर्ष पनि केही भयो, यो वर्ष पनि केही कार्यक्रमहरू छ हामीसँग चाहिँ र त्यो कामहरू चाहिँ भइरहेको छ अहिले पनि। अनि त्यस्तै गरेर सघन शहरी विकास कार्यक्रम अन्तर्गत बाँकेमा बर्दियामा चाहिँ विभिन्न सडक सञ्जालहरूको कामहरू, शहरी सडकहरूको कामहरूमा चाहिँ अब सडकको स्तरोन्नतिका कामहरू विशेष गरेर भइरहेको छ, जसमा चाहिँ नाली निर्माणदेखि लिएर ग्राभल हाल्ने कामहरू चाहिँ हाम्रोमा चाहिँ भइरहेको छ। त्यो बाटोहरूमा चाहिँ त्यही कामहरू छ। अब ठुलो कार्यक्रम भनेर अब रोड अपग्रेडेसनको ठुलो कार्यक्रमहरू आएको छैन हाम्रोमा र त्यही अब स्थानीय निकायको डिमान्ड अनुसारले अब जुन ठाउँमा हाम्रो योजना पर्यो त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने स्थानीय निकायहरूलाई हामीहरूले उहाँहरूलाई चाहिँ सोद्धाखेरि चाहिँ उहाँहरूले जे भन्नुहुन्छ त्यो ठाउँमा गर्नको लागि त्यही अनुसारको कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ सघन शहरीमा, त्यस्तै गरी बस्ती विकास कार्यक्रम अन्तर्गत पनि सोही अनुसार बाटो नालीका कामहरू नै हामी अन्तर्गत चाहिँ पार्क निर्माणहरू त्यस्ता कामहरू चाहिँ भइरहेको छ बस्ती विकासहरू अन्तर्गत। भनेपछि आवास व्यवस्था कार्यक्रम अन्तर्गत चाहिँ सुरक्षित नागरिक आवासको कार्यक्रम बाँके बर्दिया दुवै जिल्लामा भइरहेको छ। त्यसमा चाहिँ हाम्रो फुसको छानालाई हटाएर टिनको छाना लाउने कार्यक्रमहरू अन्तर्गतको कार्यक्रम हो। त्यो कार्यक्रम हाम्रो यहीँबाट पहिला सञ्चालन हुन्थ्यो भनेपछि अहिले हामीलाई त्यो कार्यक्रम अन्तर्गत चाहिँ सम्पूर्ण जिम्मेवारी हामीलाई नभएर त्यसको चाहिँ आर्थिक बाटोहरू सबै पालिकामा गइसकेकोले हामीले चाहिँ अहिले खालि यहाँ चाहिँ एउटा समन्वयात्मक भूमिका मात्र खेल्ने रहेको छ।
सम्बन्धित क्षेत्रको मान्यज्यूलाई राखेर बैठक गरेर लाभग्राही छनौट गर्ने सम्मको कामहरू चाहिँ हामी गर्छौँ भनेपछि अनि अन्य सर्वेक्षण गर्ने कामदेखि लिएर पछि सम्झौता गरेर कार्यान्वयनमा लैजाने कामहरू स्थानीय निकायले पालिकाहरूले उहाँहरूले चाहिँ गर्नुहुन्छ त्यसमा चाहिँ त्यहाँ गर्नुहुन्छ। अनि त्यसरी नेपाल भारत सीमा एकीकृत जाँच चौकी विकास आयोजना अन्तर्गत चाहिँ सम्पूर्ण कार्यक्रमहरू चाहिँ नेपाल भारतमा बनिरहेको एकीकृत जाँच चौकी चाहिँ इन्डियाबाटै भइरहेको कार्यान्वयन भइरहेकोमा चाहिँ त्यसमा चाहिँ समन्वयात्मक भूमिका मात्रै हामीले खेलिदिने हो, नत्र भने कन्ट्र्याक्टरहरू अनि बजेटहरू सबै इन्डियाबाट नै उतैबाट नै आउने र कार्यान्वयनमा आइरहेको हो। त्यसलाई चाहिँ खालि हामीले चाहिँ के भइरहेछ भनेर हेर्ने मात्रै एउटा समन्वयात्मक भूमिका मात्रै खेलिदिने हो त्यसमा चाहिँ हाम्रो। त्यस्तै गरेर भवन निर्माण संहिता सरकारी भवन निर्माण अन्तर्गत चाहिँ हाम्रोमा चाहिँ अब यहाँबाट भइरहेको भनेको अब यो कोलिनिकाको एनेक्स भवन, हाम्रो आफ्नो एनेक्स भवनहरू लगायतका भवनहरूको चाहिँ निर्माण काम भइरहेको छ। यो गत वर्षका बहुवर्षीय ठेकाहरू हुन् जुन चाहिँ अहिले पनि निर्माणाधीन अवस्थामा छन् र यो आर्थिक वर्षमा सम्पन्न हुने अवस्थामा चाहिँ छन् त्यो। र समग्रमा हाम्रो प्रगति हेर्दाखेरि गत वर्षको चाहिँ अब भौतिक प्रगति हेर्ने भनेपछि हाम्रो 70 को अराउन्डको थियो भनेपछि वित्तीय प्रगतिमा चाहिँ हाम्रो 60% को अराउन्डमा आयो। अनि अब त्यसको मुख्य कारण भनेको चाहिँ केही ठुलो योजनाहरू चाहिँ जस्तै कारागार व्यवस्थापनतिर क्षेत्रीय कारागारको तेस्रो चरणको जुन बजेट आएको थियो त्यसमा चाहिँ अर्थले सहमति दिन सकेन हामीलाई चाहिँ पुरै टेन्डर गर्नको लागि भनेर त्यो बजेट त्यतिकै फिर्ता गयो। समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ र विशेष समन्वय त तपाईँहरूले स्थानीय पालिका सडक लगायतसित गर्नुपर्ने हो सर? अब यस्तो हुन्छ हामीले र समन्वयको अभावले गर्दा पनि डुप्लिकेसनहरू बढी भाषण भन्ने गुनासाहरू आइरहेका छन्। हाम्रो कस्तो छ भनेपछि हामीले कुनै पनि ठाउँमा योजना आइसकेपछि जस्तै एउटै सडकको योजना भनेर भन्दाखेरि हजुरलाई चाहिँ अब सडकको योजनामा चाहिँ बाटो यहाँ फलानोदेखि फलानोसम्मको बाटो अथवा फलानो मार्ग भनेर जुन कार्यक्रम आउँछ त्यो कार्यक्रम राख्ने परिपाटी कस्तो छ भनेपछि प्रदेशबाट एउटा कार्यक्रम हुन्छ, सङ्घबाट एउटा कार्यक्रम हुन्छ, स्थानीय निकायबाट एउटा कार्यक्रम हुन्छ। सङ्घमै पनि तपाईँको अब कुन कार्यालयबाट हुन्छ त्यहाँ भन्ने कुरा हुन्छ। सङ्घमा पनि हजुरको चाहिँ सहरी विकासबाट एउटा भयो, सडकबाट अर्को भयो हैन, अब डोलडारबाट अर्को भयो हैन, हरेकबाट त्यही बाटोलाई नै भनेर कार्यक्रम मान्यज्यूहरूले चाहिँ राखिदिनु भएको हुन्छ है। यहाँ नपरे त्यहाँ पर्ला, त्यहाँ नपरे त्यहाँ पर्ला भनेर उहाँहरूले चाहिँ सबैतिर एक्सेस गरिरहनु भएको हुन्छ। अनि 3-4 ठाउँमा सेम एउटै नामको कार्यक्रमहरू प्रदेशमा पनि स्थानीयमा पनि प्रदेशभित्र पनि प्रदेशको चाहिँ सहरी विकासको अफिस, प्रदेशको चाहिँ पूर्वाधार कार्यालय भयो। अब सबै ठाउँमा एउटै नाम डुप्लिकेसन भइरहेको चाहिँ हुन्छ नै। त्यही हुनाले अल्टिमेटली सबैको स्वामित्व लिने भनेको त स्थानीय निकायले हो। भोलि हामीले कुनै पनि काम गऱ्यौँ भने त्यसको अल्टिमेट स्वामित्व जाने त स्थानीय निकायमा हो। त्यो हुनाले स्थानीय निकायमा स्वामित्व जाने भएको हुनाले हामीले चाहिँ अल्टिमेटली त्यो कुराको बारेमा चाहिँ भोलि हामीले काम गरिसकेपछि पार्क बनायौँ जे गराए पनि ह्यान्डओभर गर्ने भनेको अल्टिमेटली स्थानीय निकायलाई हो। त्यो हुनाले सुरु अब त्यहाँको राइट अफ वेहरू डिफाइन गर्ने कुरा, त्यहाँ चाहिँ के गर्ने भन्ने कुराहरू, त्यो बाटोमा चाहिँ उहाँहरूको केही योजना छ कि छैन भन्ने कुराहरू हामीले पहिला सुरुमै कार्यक्रम आउने बित्तिकै स्थानीय निकायसँग समन्वय गर्छौँ। हामीले स्थानीय निकायसँग समन्वय गरिसकेपछि उहाँहरूले नै हामीलाई चाहिँ त्यहाँ चाहिँ केही छ कि छैन कि के छ भन्ने कुराहरू उहाँहरूबाट पहिलो रूपमा चाहिँ हामीले जानकारी हुन्छ र कहीँ कतैबाट अरू कार्यालयहरूबाट पनि केही छ भनेपछि उहाँहरूलाई जानकारी भएकै हुन्छ त्यो चाहिँ। अनि त्यो हुनाले हामीले स्थानीय निकायसँगै परस्पर समन्वय गरेर नै योजनाहरू चाहिँ अगाडि बढाउने। सडकसित पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले? सडकसँग पनि कुनै कुनै ठाउँमा चाहिँ हामी गर्छौँ, किनभने अब इन्जिनियरिङ सर्कल हुन्छ एउटा आफ्नो हैन। त्यही हुनाले हामीले चाहिँ अब के छ भनेर बुझ्नु चाहिँ बुझ्छौँ। सर, मर्मत सम्भारको जिम्मा खास कसले लिने? कुनै पनि योजनाहरू समाप्त भइसकेपछि हजुर त्यो पनि स्पष्ट पारिदिनुहोस् न। कुनै पनि योजनाहरू सम्पन्न भइसकेपछि मर्मत सम्भार भनेको त्यो योजना पछि गएर जसले ओनरसिप लिन्छ, जसको ओनरसिपमा जान्छ त्यो प्रोजेक्ट उहाँहरूकै जिम्मामा हुन्छ। त्यसको मर्मत सम्भारको अल्टिमेट जिम्मा चाहिँ उहाँहरूको आफ्नै हुन्छ। त्यसको चाहिँ राजनीतिक हस्तक्षेपले गर्दा पनि तपाईँहरूले राम्रो तरिकाले काम गर्न सक्नु भएको छैन, के भन्नुहुन्छ? यो धेरै निकाय सरकारी निकायमा यो पाइएको छ। अब राजनीतिक हस्तक्षेपले हामीले कामै गर्न नपाइएको, हामीलाई काम गर्न बाधा नै पुगेको भन्ने छैन त्यस्तो त। अब योजनाहरू आउँछ, योजनाहरू हामीले गर्ने भनेको कार्यान्वयन गर्ने हो। अब यदि हामीले योजनै छनौट गर्नुपर्ने, यो ठाउँमा चाहिँ यो प्राथमिकता छ
अनि यहाँ यो राख्न पाए हुन्थ्यो भनेर हामीले नै यहीँबाट कार्यक्रम बनाउने भएको भए त्यो कुरा आउन सक्थ्यो होला। जस्तै स्थानीय निकायहरूमा उहाँहरूले आफैले योजना बनाउनुहुन्छ, आफैले कार्यक्रमहरू उहाँहरूले चाहिँ सञ्चालन गर्नुहुन्छ। त्यो गर्दाखेरि अब त्यहाँ कार्यक्रम कसले कसरी छान्ने के गर्ने भन्ने कुरा त्यहाँ आउँछ होला। अब जस्तै हाम्रो पनि अब योजनाहरू आइसकेपछि हाम्रो जिम्मेवारी भनेको कार्यान्वयन गर्ने हो। हाम्रो कार्यान्वयन गर्ने बेलामा राजनीतिक हस्तक्षेप भन्ने कुरा त्यस्तो चाहिँ हुँदैन। अब तपाईँहरूको सङ्घीय इकाइ निकाय हो, प्रदेशमा पनि शहरी विकास तथा भवन कार्यालय रहेको छ। कामको प्रकृति एउटै हो तपाईँहरूको र उहाँहरूको? कामको प्रकृति एउटै नै हो। फरक खास के? फरक हजुरको चाहिँ अब कामको स्केलको कुरा हो। हजुरको चाहिँ सङ्घीयले चाहिँ ठुलो कामको स्केलमा चाहिँ काम गर्ने भन्ने अवधारणा हो। अवधारणा चाहिँ र प्रदेशको अवधारणा अनुसार चाहिँ स्केल चाहिँ कामको भोल्युम चाहिँ अलि सानो भोल्युमको सानो स्केलको कामहरू उहाँहरूबाट हुने र ठुलो स्केलको कामहरू ठुलो भोल्युमको कामहरू चाहिँ ठुलो योजनाहरूलाई चाहिँ सङ्घीयबाट चाहिँ कार्यान्वयनमा लैजाने भन्ने एउटा सुरुमा आएको अवधारणा चाहिँ त्यो अनुसारको अवधारणा हो स्टार्टिङमा चाहिँ। तर अहिले कार्यक्रमहरू आउँदाखेरि त उहाँको हाम्रो अथवा स्थानीय निकायहरूमा भएको कार्यक्रमहरूको बजेट, कामको भोल्युम, कामको चाहिँ स्केल हेर्दाखेरि चाहिँ सबैको उस्तै नै देखिएको छ। त्यसमा एकदम तात्विक भिन्नता भनेको चाहिँ कुनै कुनैमा मात्रै छ, नत्र पनि धेरै चाहिँ छैन। कस्ता मागहरू विशेष जनताले लिएर आउनुहुन्छ यस इकाइमा निकायमा भनिदिनुहोस् न सर। अब हाम्रो निकायमा भनेको नितान्त हामीले चाहिँ जे कार्यक्रम केन्द्रबाट चाहिँ हामीलाई प्राप्त हुन्छ त्यही कार्यक्रम नै हामीले कार्यान्वयन गर्ने हो। त्यो हुँदाखेरि हामीसँग माग गर्नुभयो भने हामीले चाहिँ हुन्छ यो गर्दिन, हाम्रो यहाँबाट चाहिँ यो योजना राख्दिन सक्छौँ अथवा यस्तो हुनसक्छ भनेर हामीले गर्न सक्ने हामीसँग अधिकार छैन। त्यो हुनाले चाहिँ केही आउनु हुँदाखेरि चाहिँ उहाँहरूको माग भनेको अधिकांश चाहिँ हाम्रो ठाउँको चाहिँ बाटोघाटोका समस्या छ, त्यसको चाहिँ योजनाहरू पारिदिनु पर्यो भनेर त आउनु त हुन्छ। तर त्यसलाई चाहिँ हामीले गुनासा पनि लिएर आउनुहुन्छ सर? हजुर, गुनासा पनि लिएर आउनुहुन्छ? गुनासो भनेर त्यसै जस्तै तपाईँहरू कर्मचारीहरूले यहाँ राम्रो तरिकाले काम गर्नु भएन, अनियमितता, आर्थिक चलखेल भयो भन्ने कुराहरू केही त्यस्तो कुराहरू त आएको छैन। त्यस्तो कुराहरू चाहिँ फिल्डमा तपाईँहरू जानुहुन्छ काम गर्नको लागि भनेर सबै निकायबाट राम्रो सहयोग पनि तपाईँहरूलाई हुन्न भन्ने कुरा सुनेका छौँ। कोही विवादहरू पनि झै झगडा पनि हुन्छन् भन्ने कुरा, यस्तो के छ हाम्रो अवस्था? अब फिल्डमा काम गर्ने बेलामा तपाईँको कुनै निश्चित योजना हामीले कुनै भवन बनाइरहेछौँ भने अब त्यसमा विवाद हुने कुरा त भएन। अधिकांश हजुरले भन्नुभएको जस्तो विवाद हुने भनेको चाहिँ सडक नाली त्यस्तै विषयहरूमा हो, जुन भनेको राइट अफ वेका कुराहरू, कतातिर कति छोड्ने, नाली कहाँ बनाउने, बाटोको चौडाइ कति कायम गर्ने, कसैको घर भत्काउनु पर्ने हुन्छ होला, कसैको घर भत्किनबाट जोगिन्छ होला, त्यो विषयहरूलाई लिएर चाहिँ अलिकति समन्वयात्मक रूपमा चाहिँ समस्या देखिने हो त्यो ठाउँमा चाहिँ। अब त्यसलाई चाहिँ स्थानीय निकायसँग हामीले समन्वय गरेरै ल उहाँहरूलाई चाहिँ ल यो कुराहरूलाई चाँडो क्लियर गराइदिनुहोस् अनि हामी गर्छौँ भन्न सकिने हो त्यो। नत्र भनेपछि अन्य विषयमा चाहिँ त्यस्तो समस्या त छैन। अन्तमा सम्पूर्ण दर्शकवृन्द र जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ निमित्त आयोजना प्रमुखको नाताले? अब हाम्रो यस सङ्घीय आयोजना कार्यान्वयन निकायको तर्फबाट चाहिँ मैले सबैलाई भन्न चाहने भनेको हामीले जति पनि योजनाहरू कार्यान्वयनमा ल्याइरहेका हुन्छौँ त्यो योजनाहरू कार्यान्वयनमा ल्याउँदाखेरि यहाँहरूको आफ्नै ठाउँको योजनाहरू हो। त्यो हुनाले कुनै पनि योजनाहरू कार्यान्वयन भइरहेको छ भनेपछि त्यसमा भोलि गएर स्वामित्व लिने यहाँहरूले नै हो। त्यो हुँदाखेरि आफ्नो ठाउँमा हुँदाखेरि सम्पूर्ण रूपमा यहाँहरूबाट चाहिँ सहयोगको अपेक्षा गर्छौँ हामी त्यो ठाउँमा चाहिँ काम गर्ने बेलामा। र कामलाई चाहिँ एउटा स्मुथ वेबाट अगाडि बढाउनको लागि कुनै पनि बाधा व्यवधान नगरिदिएर र सही तरिकाले काम गरेको खण्डमा चाहिँ बाधा व्यवधान नगरेर काम अगाडि बढाउनलाई सहयोग गरिदिनु र कुनै ठाउँमा चाहिँ कसैले बदमासी गरेको पाइएमा हामीहरू अनुगमनमा सधैँभरि पुग्न नसकेको बेलामा कुनै निर्माण व्यवसायबाट बदमासी भएको देखिएमा चाहिँ हामीलाई सो बारेमा चाहिँ सूचित गराइदिनु हुन अनुरोध गर्दछु। समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।